सम्पूर्ण समाचारको साथ एक से समाचार नमस्कार शत प्रतिशत समाचारमा स्वागत छ म प्रतिमा शुरू गरौँ छ आइतबार यता गरिएका कोरोना भाइरस परीक्षणमा सबै परिणाम नेगेटिभ आएको स्वास्थ्य मन्त्रालयको भनाई पाँच दिनमा 1454 जनाको कोरोना भाइरस परीक्षण गरिएकोमा सबै परीक्षण रिपोर्ट नेगेटिभ आएको जानकारी उपत्यकामा 2382 र उपत्यका बाहिर 513 सहित बिहिबारसम्म कुल 2895 जनाको परीक्षण कैलाली र कञ्चनपुरबाट गरिएका 66 परीक्षणमा कोरोना भाइरसको रिपोर्ट पनि नेगेटिभ परीक्षणको दायरा बढाउन प्रत्येक प्रदेशमा 5,000 दरले ऱ्यापिड टेस्ट किट पठाएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाद्वारा जानकारी अहिलेसम्म कुल 7,940 व्यक्तिहरू क्वारेन्टाइनमा उपत्यकामा 18 र उपत्यका बाहिर 79 गरी कुल 117 आइसोलेसनमा रहेको जानकारी बागलुङ म्याग्दी र पर्वतका स्वास्थ्य कर्मीहरूलाई आरडिटी सम्बन्धी तालिम सम्पन्न कल सेन्टरमा आएका 3,395 जिज्ञासाको सम्बोधन गरेको प्रवक्ता देवकोटाको भनाई कोरोना महामारी नियन्त्रणका लागि राज्य र नागरिक बीचको सहकार्यको आवश्यक भएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई राज्य र नागरिक बीचको सहकार्यले महामारीबाट पार पाउन सकिने डाक्टर भट्टराईद्वारा जारी भिडियो सन्देशमा उल्लेख तीन तहका सरकारबीच तालमेल मिलाउने र स्थानीय तहमा सर्वपक्षीय संयन्त्र निर्माण गरेर सहकार्य गर्नुपर्नेमा जोड तनावमुक्त भएर सकारात्मक सोच राखे रोग प्रतिरोधी क्षमता बढ्ने भट्टराईको विश्वास सुरक्षाकर्मी र स्वास्थ्यकर्मीलाई आवश्यक सामग्री उपलब्ध गराउन र विपन्नलाई राहत व्यवस्था गर्न डाक्टर भट्टराईले गराउनु भएको छ सरकारको ध्यानाकर्षण गत माघदेखि बन्द रहेको सिन्धुपाल्चोकको तातोपानी नाका सञ्चालनमा अत्यावश्यक सामग्री ल्याउनका लागि बुधबार साँझदेखि नाका खुलिएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकद्वारा जानकारी पहिलो दिन 10 बाकस सेनिटाइजर र 19 बाकस मास्क तातोपानी नाकाबाट भित्रिए विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसारको हेल्प डेस्क राखेर नाका सञ्चालनमा तत्कालका लागि चीनले अत्यावश्यक वस्तु मात्रै तातोपानी नाका भएर पठाउने कोरोना भाइरसको संक्रमणको जोखिमका कारण भक्तपुरमा मनाइँदै आएको बिस्का जात्रा यस वर्ष नमनाइने देशमा अनिकाल रोग व्याधि शत्रु नाशको कामना गर्दै मनाइने बिस्का विश्वव्यापी रूपमा देखिएको महामारीका कारण रोकियो भक्तपुरको मुख्य जात्राको रूपमा रहेको बिस्का जात्रा चैत्र 27 गते बेलुकादेखि सुरु भएर 8-9 रातसम्म मनाइने थियो प्रचलन भैरवनाथको नयाँ रथ बनाउन बेतसी लगायत छानाका विभिन्न भाग तथा 4 पाङ्रा नयाँ निर्माण गरिए पनि जात्रा पूजा आजामा सीमित हुने सुदूरपश्चिम प्रदेशमा कोरोना विरुद्धको स्वास्थ्य उपचारमा रहेका चिकित्सकका लागि नेपाल भारत मानव विकास एवं मैत्री संघले गरायो अत्यावश्यक सामग्री स्वास्थ्य उपलब्ध स्वास्थ्य उपचारमा संलग्न चिकित्सकका लागि 200 थान पीपीई सहित स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण सुदूरपश्चिम प्रदेशको समन्वयको जिम्मेवारी पाउनुभएकी खानेपानी मन्त्री बिना मगरलाई नेपाल भारत मानव विकास एवं मैत्री संघका पदाधिकारीहरूद्वारा सामग्री हस्तान्तरण सुदूरपश्चिममा देखिएको अवस्थालाई मध्यनजर गर्दै आवश्यक समन्वय भइरहेको र उपलब्ध भएका सामग्रीहरू छिट्टै प्रदेश सरकारलाई हस्तान्तरण गरिने मन्त्री मगरको भनाई विपदको समयमा सरकार जनताको साथमा रहेको बताउँदै सबैलाई सहयोग गर्न शहरी विकास राज्य मन्त्री रामवीर मानन्धरको आह्वान मास्क सू कवर क्याप्स गगल्स फेस सिल सेनिटाइजर पन्जा एप्रोन लगायतका स्वास्थ्य सामग्री सहयोग गरिएको जानकारी काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 7 लकडाउनमा परेका मजदूर र डेरा गरी बस्ने व्यक्तिलाई गर्यो राहत वितरण वडामा रहेका करिब 802 राहत वितरण गरिरहेको वडाध्यक्ष सानुकाजी श्रेष्ठको भनाई राहत वितरणका लागि वडाद्वारा 20 लाख रुपियाँ बजेट विनियोजन कोटेसन आह्वान गरी 2 खाद्य स्टोरले गरिरहेको छ राहत वितरण सरकारले लकडाउन गरेसँगै नेपालमा रहेका सयौं विदेशी पर्यटकलाई खाना र बस्नको समस्या काठमाडौँमै लामो समयदेखि बसिरहेका र विभिन्न ठाउँबाट उद्धार गरी ल्याइएका पर्यटकहरू आफ्नो दैनिक खर्च सकिएको भन्दै गरे गुनासो आफ्नो देश जान चाहे पनि आफ्नो देशको दूतावासले कुनै पहल नगरेकाले जान नपाएको पर्यटकहरूको भनाई लामो लकडाउनका कारण खर्च पनि सकिएको भन्दै नेपाल सरकारले नै खाना बस्नको व्यवस्था गरिदिनुपर्ने पर्यटकहरूको माग रसिया इटली इरान जापान स्पेन अमेरिका चीन लगायतका पर्यटकहरू ठमेल क्षेत्रमा विभिन्न क्षेत्रबाट उद्धार गरी ल्याइएका सयौं पर्यटकलाई ठमेलमा रहेको एक होटेलले खुवाइरहेको छ निशुल्क खाना ठमेलमा रहेको होटेल नर्थ क्याफेले पर्यटकका लागि व्यवस्था मिलायो बिहान र साँझको निशुल्क खाना
कोरोना भाइरस संक्रमितको आशंकामा क्वारेन्टाइनमा बस्नेको संख्या कपिलवस्तुमा दैनिक जसो घट्दै। लकडाउनसँगै सुरुका दिनमा 900 को हाराहारीमा संक्रमितको आशंकामा क्वारेन्टाइनमा रहेका मध्ये 270 जनाको स्वास्थ्य परीक्षण रिपोर्ट नेगेटिभ आएपछि घर फर्किए। कपिलवस्तुमा कोरोना संक्रमितको आशंकामा क्वारेन्टाइनमा राख्न 982 बेड तथा 8 आइसोलेसन बेड। काठमाडौँको नागढुङ्गादेखि चितवनको मुगलिङसम्मको पृथ्वी राजमार्ग सडक खण्डमा लकडाउनको पूर्ण पालना। राजधानी काठमाडौँमा दैनिक हजारौंको संख्यामा लकडाउन उल्लङ्घन गर्नेहरू पक्राउ परिरहँदा पृथ्वी राजमार्ग भने सुनसान। सडकमा अत्यावश्यक सामग्री ढुवानी गर्ने साधनहरू बाहेक अन्य कुनै पनि साधनहरू देखिँदैनन्। अत्यावश्यक एलपी ग्यास बुलेट गाडीहरू फ्याटफुट मात्र देखिए। अत्यन्तै व्यस्त रहने नौबिसे धादिङ मलेखु लगायतका बजार पनि सुनसान। राजमार्गमा रहेका होटेल व्यवसायहरू पूर्ण रूपमा बन्द। राजमार्गमा ठाउँ ठाउँमा अस्थायी स्वास्थ्य शिविर स्थापना। अत्यावश्यक वस्तुहरू बिक्री हुने पसल अगाडि सामाजिक दूरी कायम गर्न लगाइए चिन्हहरू। भोजपुरको पौवादुङमा गाउँपालिकाले कोरोना भाइरस COVID-19 फैलन नदिन उच्च सतर्कता अपनायो। गाउँपालिकाले सीमा सुरक्षा बढायो। समस्यामा परेका करिब 2500 घर परिवारलाई राहत वितरण। स्थानीयको कठिनाईलाई ध्यानमा राख्दै बढायो गतिविधि। संक्रमण फैलन नदिन जनचेतना। अपरिचितलाई गाउँ क्षेत्र प्रवेशमा रोक। कोरोना नियन्त्रणका लागि फिल्डमा खटिने स्वास्थ्य कर्मी तथा सुरक्षा कर्मीलाई गाउँपालिकाले प्रोत्साहन भत्ता दिँदै। प्रत्येक वडामा 54 जना स्वास्थ्य स्वयंसेविका परिचालन। स्थानीय स्वास्थ्य अवस्थाको जानकारी दिँदै। कोरोनाको सम्भावित प्रकोप नियन्त्रणका लागि आवश्यक औषधि र उपकरण यथाशीघ्र उपलब्ध गराउन भोजपुर अस्पतालको आग्रह। विपद व्यवस्थापन कोषमा 83 लाख रहेको र थप गर्दै लैजाने गाउँपालिकाको भनाई। लकडाउन समय लम्बिएसँगै समस्यामा परेका मजदूर तथा विपन्न परिवारलाई रोल्पा नगरपालिकाद्वारा राहत वितरण। दिबाङबाट थालिएको अभियान। रोल्पा नगरपालिकाका 10 वडामा चलाइने नगर प्रमुख पूर्ण केसीद्वारा जानकारी। प्रदेश 5 का सांसद दिपेन्द्र पुनद्वारा विपन्न परिवारलाई खाद्यान्न उपलब्ध गराउँदै राहत वितरण प्रारम्भ। एकजना मात्र भएकोलाई 5 किलो चामल दाल नुन र तेल र धेरै व्यक्ति भएको परिवारलाई प्रति व्यक्ति 3 किलो चामल दाल नुन र तेल वितरण। नगरपालिकाबाट पाइने राहतका लागि टोल वा वडामा रहेको आमा समूहले सिफारिस गर्नुपर्ने। बाँकेको विकट राप्ती सुनारी गाउँपालिकामा सुविधा सम्पन्न क्वारेन्टाइन निर्माण। गाउँपालिकाको वडा नम्बर 3, 7 र 8 गरी 45 बेडको क्वारेन्टाइन निर्माण। टोलटोलमा गएर सर्वसाधारण नागरिकलाई कोरोना भाइरसको जोखिमबाट बस्न जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन। बाहिरबाट आउने व्यक्तिलाई सम्झाई बुझाई गाउँमा निर्माण गरिएको क्वारेन्टाइनमा लगेर राख्ने व्यवस्था। शमशेरगंजमा रहेको शिवशक्ति माध्यमिक विद्यालयमा 15 बेडको क्वारेन्टाइन निर्माण। आवश्यकता अनुसार बढाएर 100 शैयासम्म पुर्याउन सकिने। क्वारेन्टाइनमा 3 जना स्वास्थ्य कर्मी 1 जना कार्यालय सहयोगी र खाना बनाउने जनशक्तिका साथै वाइफाईको समेत व्यवस्था। राप्ती सुनारी गाउँपालिकाका वडा नम्बर 1, 4, 6 र 7 भारतसँग सीमा जोडिएकाले पनि अझै जोखिममा। राप्ती सुनारी गाउँपालिकाले बाहिरबाट आएका 23 जनालाई क्वारेन्टाइनमा राख्यो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 टिकुलीगढमा रहेको गाई फार्मले लकडाउनका कारण दूध बिक्री नभएपछि दुग्धजन्य परिकार बनाएर बिक्री थाल्यो। फर्मले घिउ पनिर कुरौनी क्रिम बनाएर बिक्री गर्दै। 500 गाई रहेको फर्ममा अहिले 250 भन्दा बढी दुहुना गाई। अहिले दैनिक 1200 लिटर दुध उत्पादन हुँदै। दानाको अभावमा दुध उत्पादन घटेको र त्यही दुध पनि बिक्री नभएपछि दुग्धजन्य परिकार बनाएर बिक्री सुरु। लकडाउनको कारण दाना र घाँसको समस्याले बिस्तारै दुग्ध उत्पादन भने घटेको प्रणालीद्वारा जानकारी। दूध बिक्री गर्ने चिया कफी सप होटेल रेस्टुरेन्ट मिष्ठान्न भण्डार बन्द भएपछि दूधको खपत घटेपछि प्रणालीले ल्याएको हो नयाँ उत्पादन। कोरोना भाइरसको महामारीले निम्त्याएको संकटका कारण नेपाली रूपैयाँ हालसम्मकै कमजोर अवस्थामा। नेपाल राष्ट्र ब्याङ्कले बिहिबारका लागि 1 अमेरिकी डलरको विनिमय दर 122.50 रुपियाँ तोक्यो। 1 अमेरिकी डलरको खरिद दर 121.90 रुपियाँ यो दर हालसम्मकै उच्च। अमेरिकी डलरको तुलनामा भारतीय रूपैयाँ कमजोर हुँदा नेपाली मुद्रा पनि कमजोर भएको विश्लेषकहरूको भनाई। साउदी अरब नेतृत्वको गठबन्धन सेनाले गर्यो यमनमा संघर्षरत हुथी विद्रोहीसँग युद्ध विरामको घोषणा। 5 वर्ष लामो युद्ध अन्त्य गर्ने संयुक्त राष्ट्रसंघको प्रयासको समर्थनमा बिहिबारबाट लागू हुने गरी युद्ध विराम घोषणा। कोरोना भाइरसको महामारीसँग जुझ्न र यसको रोकथामका लागि 2 साताका लागि युद्ध विरामको घोषणा गरेको साउदी नेतृत्वको गठबन्धनद्वारा जारी विज्ञप्तिमा उल्लेख।
हुती विद्रोहीका तर्फबाट भने कुनै प्रतिक्रिया आएन। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण संक्रमित हुनेको संख्या 15,34,000 नाग्यो। यो समाचार तयार पार्दासम्म 3,37,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किए। संक्रमणका कारण अहिलेसम्म 89,700 भन्दा बढीको मृत्यु। संक्रमणबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 14,700 भन्दा बढीको मृत्यु। संक्रमितको संख्या 4,35,000 नाग्यो। कोरोनाकै कारण इटलीमा 17,600, स्पेनमा 14,700 र फ्रान्समा 10,800 भन्दा बढीको मृत्यु। बेलायतमा 7,000, जर्मनीमा 2,100, नेदरल्यान्डमा 2,200 र बेल्जियममा 2,200 भन्दा बढीले ज्यान गुमाए। भारतमा संक्रमितको संख्या 5,900 नाग्यो, 178 जनाको मृत्यु। पाकिस्तानमा 4,300 भन्दा बढी संक्रमित, 63 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा विश्व स्वास्थ्य संगठन WHO माथिको आक्रमण जारी। कोरोना भाइरस महामारीलाई बुझ्न तथा त्यसको नियन्त्रणका लागि चाल्नुपर्ने कदम पर्याप्त गर्न नसकेको भन्दै ट्रम्पको टिप्पणी। WHOले कोरोना भाइरसको महामारीलाई सही तरिकाले बुझ्न नसकेको ट्रम्पको आरोप। WHOलाई सहयोग प्रदान गर्ने वा नगर्ने भन्ने बारे अमेरिकाले अध्ययन तथा अनुसन्धान गरेर निर्णय लिने भनाई। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCको एक दिवसीय र T20 क्रिकेट वरियतामा नेपाल यथावत स्थानमा। एक दिवसीय क्रिकेटमा नेपाल सोह्रौं स्थानमा, नेपालले 12 खेलमा 20 रेटिङ अङ्क। T20 वरियतामा पाकिस्तान शीर्ष स्थानमा, अस्ट्रेलिया दोस्रो, इङ्ल्यान्ड तेस्रो, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा। स्पेनिस टेनिस खेलाडी राफेल नडालले कोरोना भाइरस विरुद्धको रोकथाम अभियानका निम्ति आर्थिक सहयोग संकलन गर्ने। सहयोग संकलन गर्न नाडालले आफूसँग भएको महत्वपूर्ण वस्तुहरू निलामीमा राख्ने। कोरोना भाइरसका कारण क्लबलाई पर्न जाने आर्थिक संकट न्यूनीकरण गर्न रियल मड्रिडका खेलाडीहरू तलब कटौतीका निम्ति तयार। रियलका खेलाडीहरू आफ्नो कुल तलबको अधिकतम 20% तलब कटौतीमा मन्जुरी। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।